चितवनको नारायण घाट स्थित नारायणी नदीमा पछिल्लो समय यस किसिमका स्टिमरहरू सञ्चालनमा आएको छ। जल यात्रा गर्नका लागि विभिन्न ठाउँबाट आएका आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि एउटा राम्रो खालको एउटा जल यात्रा रमाइलो खालको अनुभव लिने माध्यम बनेको छ र यो स्टिमरका कारण आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुगेको यहाँका व्यवसायहरूले बताएका छन् र विभिन्न ठाउँबाट यहाँ यो स्टिमर मार्फत जल यात्राका लागि सर्वसाधारणबाट आउने गरेका छन्। यहाँको परिचय दिनुहोस् न। नमस्कार हजुर, मेरो नाम चाहिँ लालु तामाङ। हजुर, कहाँदेखिबाट आउनुभयो? काठमाडौँबाट। हजुर, ए हजुर, यसो घुम्नको लागि चाहिँ यो बोटिङ गरौँ भनेर। यस अगाडि तपाईँले यस्तो स्टिमरको अनुभव लिनु भएको छ कि छैन? छैन छैन, फर्स्ट टाइम। हजुर, पहिलोचोटि नै हो। हजुर, कतिजना आउनुभएको छ तपाईँ? छजना। छजना? ए, छजना आउनुभएको। ल ल, रमाइलो गर्नु। हामीसँग यो नारायणी नदी किनारमा एकजना स्टिमर व्यवसायी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। म हरि शर्मा। हजुर, कति भयो यो नारायणी नदीमा यसरी स्टिमरहरू चलाउन थालेको? मैले यहाँको सुरुको जग बसाली नै मै हो। ए हजुर, सुरुवातै मैबाट गरेको। 1958 सालदेखि मैले यहाँ पहिला नगरपालिकाको एउटा जेट बोर्ड थियो, त्यो सञ्चालन गरेर त्यो चलाएँ। त्यो अब 62 सालमा कोसी ब्यारेक फुटेपछि, कोसी ब्यारेक गएपछि, त्यसपछि अब के अर्काको ठाउँ गरेँ, आफ्नै ठाउँ नारायणीलाई पनि व्यवस्था गरौँ न भनेर मैले यहाँ सुरु गरेको हो। पहिला चाहिँ तपाईँले कोसी ब्यारेजमा गर्नुभयो? यहीँ गरेर नगरपालिकाकै थियो, एउटा बोर्ड थियो, ठुलो जेट बोर्ड, त्यो चलाउँथेँ। अब त्यो चाहिँ पछि 62 सालमा कोसी ब्यारेक फुटेपछि तलमाथि चत्रामा लैयो, चत्रामा बसेर नि चलाएर भएन, अब आफ्नो ठाउँमा पनि केही गर्नुपर्छ है भनेर मैले यहाँको सुरुको जग बसाल्दाखेरि नै मैबाट सुरु भएको यो। यहाँ चाहिँ कतिवटा स्टिमर सञ्चालनमा छ अहिले? अहिले स्टिमर त अब कम्पनी 8 वटा छ, स्टिमर चाहिँ अब 22 वटा छ, चल्न चाहिँ अहिले सबैको बिग्रिएर बसेको छ र 8-10 वटा चाहिँ चलिरहेको छ। अहिले तपाईँसँग चाहिँ कति छ? मसँग 3 छ। ए हजुर, तपाईँले 58 सालबाट चाहिँ यहाँ सुरु गर्नुभएको? यहाँको सुरुमा 58 सालदेखि सुरु गरेको हो। त्यतिखेर मेरो थिएन कि, अब म नै एउटा चालकको रूपमा चलाएको थिएँ, नगरपालिकाको बोर्ड थियो, त्यो बोर्ड चाहिँ चलाएको थिएँ। अहिले त्यो बोर्ड कोसी ब्यारेक गएर छोडेपछि अहिले आफैले के गर्ने त भनेपछि यहाँनिर अब त्यही 72 सालतिर होइन, आफैले पनि बोर्ड ल्याएर चलाउनु पर्छ भन्ने हिसाबले मैले बोर्ड हालेँ। पहिला एउटा बोर्ड थियो, अनि हाल्दाखेरि अनि अरूले पनि हालौँ न त भनेर हालौँ, जति छिटो हाल्यो नेपाल हाम्रो यो नारायणी नदीलाई गोवा बनाउनुपर्छ भन्ने मेरो धारणा। मान्छे बोर्ड चढ्नलाई विदेश जाने, इन्डिया जाने छन्, हाम्रो नि नेपालमा छ नि यस्तो राम्रो नदी छ, यहाँ पनि केही गरौँ न भनेर यत्रो जानलाई घुम्नलाई हामी गोवा जान परेन, बम्बई जान परेन, हाम्रै नेपालको नदी किनारमा बसेर मजाले मनोरञ्जन लिएर चिसो हावा खाएर सरर घुम्न सकिन्छ भनेर भन्ने छ। अहिले पहिला त थिएन, मान्छे 15 मान्छेलाई पनि दिनभरि कुर्नु पर्थ्यो भने अहिले चाहिँ मान्छे आउने जाने मान्छेको चाप बढ्दैछ, चाप बढिरहेछ, चाप बढ्दैछ। एउटा स्टिमर कतिजनासम्म अट्छन्? अब मेरो त ठुलो छैन, मैले त जम्मा 9 सिट ड्राइभरसँग 10 सिट छ। यो अगाडिको? हजुर हजुर, ड्राइभरसँग 10 सिट भएको चाहिँ छ। मेरो याचास मोटरबोट कम्पनी प्रणाली हो। जस्तो अब यो कोरोना सङ्क्रमणले गर्दा 2 वर्ष चाहिँ ठप्पै भयो, हाम्रो व्यवहारै भएन, त्यतिखेर मान्छेहरू पनि कोही चल्ने, कोही पनि हामीले पनि चलाइएन त्यतिखेर चाहिँ। अब अहिले चाहिँ सुरुवात भयो भनौँ न, अब असोज महिनादेखि सुरु गर्न थालेको, मान्छे सररै झर्न थाले। अब यसपालिको छठ पर्व त नेपालमा सबभन्दा पहिलो छठ पर्व जस्तो, यति मान्छे थियो कि यहाँ तिहारमा, त्यो छठको बेलामा यति प्या खुट्टा राख्ने ठाउँ पनि थिएन, तर बोट पनि चल्ने, मान्छे छठ पूजा पनि हुने। अहिले त घुम्नको लागि एकदम मान्छे 2 वर्षसम्म आत्तिएका मान्छेहरूलाई घुम्नलाई एकदम रमाइलो भएको छ, आएका छन्, घुमेका छन्। जस्तो अब यहाँ कोही नयाँ आन्तरिक पर्यटकहरू आउँदाखेरि जस्तो यहाँ चाहिँ यो मोटर बोट चढेको शुल्क कति लाग्छ, कति जलयात्रा गराउनुहुन्छ तपाईँहरूले, कस्तो प्याकेज हुन्छ? अब प्याकेज हाम्रो चाहिँ यहाँबाट अब लगभग यो 2 किलोमिटरको चाहिँ तपाईँको माथि लीला चौकदेखि लिएर पुलको तल राउन्ड मारेको चाहिँ अहिले
पहिला 200 थियो नि अहिले 250 गरेको छ पेट्रोल भाउ सबै बढेको हुनाले पेट्रोल बढ चल्ने हुनाले अब 250 छ अब देवघर जान जान्दैन जक देवघरले पानी पुगेन न त देवघर गएको अब 700-800 रुपैयाँ यसरी लिदि गरेको थियो अहिले त्यो चाहिँ बन्द छ यो कति कति दूरीको हुन्छ कति मिनट अवधिको हुन्छ यो लगभग 10 मिनट अवधिको लागि 250 छ लगभग 25 मिनटको लागि चाहिँ 500 रुपैयाँ टिकट भनेको छ कोही चढ्छन् कोही चढ्दैनन् त्यही त यो 250 चाहिँ चढ्छन् जस यसको अब आकर्षण चाहिँ बढिरहेको छ अहिले हजुर यसको आकर्षण मान्छेहरू आउने घुम्ने जाने दिउँसो कहाँ जाउँ त भन्दा नारायण किनार जाउँ न भन्ने भइरहेको छ अहिले जस्तो अब नेकपा एमाले यही मङ्सिर 10-12 गतेसम्म चाहिँ यहाँ 10 राष्ट्रिय महाधिवेशन गर्दैछ झन्डै 5 लाख नेता कार्यकर्ताहरूलाई यहाँ लिएर आउने भनेको छ अब यसले यहाँको पर्यटन प्रवर्धनमा कतिको फाइदा पुग्ला कस्तो महसुस गर्नु भएको अब त्यतिखेर अब नदी किनारमै राख्ने भएको हुनाले अब कतिको आउँछन् र अब महाधिवेशन हो कतिको आउँछन् अब दुई साइडमै हुनेवाला छ यता यता भाषण भएर यहाँ नअट्ने भएर पारिपट्टि नै बसेर सुन्ने भाषण सुन्ने जस्तो छ अब यसमा हेरौँ कतिजना मान्छे आउँछन् र कतिजना जस्तो यसले कतिको उत्साहित हुनुहुन्छ यसले पर्यटन प्रवर्धन होला यहाँको चाहिँ यो प्रचार प्रसार होला भन्नेमा कतिको आशावादी हुनुहुन्छ मलाई अब यो भनौँ हाम्रो पुरै 77 जिल्लाकै मान्छे जम्मा हुँदाखेरि त धेरै नै आकर्षित होला र सबले थाहा पाउने छन् नारायणीमा पनि अब नेपालको गुवा जान पर्दैन नेपालमै नेपालको गुवा भनेकै नारायणी नदी रहेछ भन्ने थाहा हुन्छ अन्तमा केही भन्न चाहनुहुन्छ जस्तो नयाँ आउने पर्यटकहरूलाई के सन्देश छ तपाईँको अब आउनुहोस् एकचोटि घुमेर जानुहोस् हेर्नुहोस् नारायणीको मजा लिएर जानुहोस् अब तपाईँ विदेश जान परेन गोवा जान परेन नेपालको गोवा भनेकै नारायणी नदी किनार छ यो हेरेर जानुहोस् मजा लिएर जानुहोस् भन्छु हस् धेरै धन्यवाद हस्